सबै तपाईं देख्न सक्नुहुन्छ राजधानी काठमाडौँबाट लिपुले जागरण अभियान लिएर निस्केको टोली यतिखेर दार्चुलाको ब्यास गाविसमा आइपुगेको छ र ब्यास गाविसको यो दृश्य निकै जोखिम मोलेर मानिसहरूले यात्रापछि मलाई यो अनुभव भयो कि मधेसमा बसेर पनि पहाडको माया मुटुमा बोकेर लिपु लेखलाई रक्षा गर्न वा सुरक्षा दिन हामी यहाँसम्म आइयौँ। लिपु लेख कालापानीमा भारतले हाम्रो स्वाभिमानमाथि बलात्कार गरेको छ, जुन भारतले आफ्नो भूमिमाथि भएको भए के गर्थ्यो होला? पक्कै पनि त्यहाँ पटक पटक कारगिल युद्ध भइरहन्थ्यो। यदि कालापानी क्षेत्र भारतीय भूमि भएको भए र त्यस क्षेत्रमा नेपाली सेनाले नियन्त्रण गरेको भए के भारत चुप बस्थ्यो? हाम्रो छातीमाथि भारतीय तोप बर्सिसक्थ्यो? अर्काको भूमिमाथि कब्जा गर्न खोज्ने भन्दै हामी विश्वमै बदनाम राष्ट्रको रूपमा प्रसारित गरिएका स्थिति त्यसको ठिक उल्टो। अहिले त हाम्रो कालापानीमाथि भारतीय सेना बसेका छन्, हाम्रो आकाशमाथि भारतीय सेनाका लडाकू हेलिकप्टरले उडान गर्छ, तर सरकारमा बस्नेहरूको मुटु छुँदैन र दुख्दैन। त्यसैले त जाल साझी गर्दै लिपु लेख कालापानीको अस्मिता लुटिन्छ। के तपाईँ हामी राष्ट्रियताको यो लडाईमा सहभागी नहुने? नेपालको सिमानाको एक नम्बर स्तम्भ अगाडि उभिएर हामीले भारत र चिनको बिचमा भएको सम्झौता जेठ 1 गते भएको सम्झौता जुन यो लिपु लेख यही मैदानमा भारत र चिन मिलेर हाम्रो मैदानमा हाम्रो भूमिमा सडक बनाउने जुन घोषणा गरेका छन् त्यसको विरुद्ध ललकार्न त्यसका विरुद्ध धावा बोल्न हामी उनीहरूकै स्वास्थ्य सम्झौता गरेका छन् त्यही ठाउँमा आएर उनको सिमानामा आएर हामी चुनौती पेश गर्न चाहन्छौँ र हामी के भन्न चाहन्छौँ भने लिपु लेख नेपालीको हो, नेपाली जनताको हो, नेपाल राष्ट्रको हो र नेपाल राष्ट्रका शासकहरूले कुनै पनि किसिमको कुटनैतिकरण प्रकारका पहलहरू गरेका छैनन् त्यो हामीले देखिरहेका छौँ र यो अभियान भनेको ती सारा प्रतिगामी तत्त्वका विरुद्ध प्रतिगामी शक्तिका विरुद्धको आवाज हो। यो आवाज बुलन्द गर्न हामी आज 5098 मिटरको उचाइमा हामी यहाँ उपस्थित भएका छौँ। हामी नेपाल चिन को एउटा सिमानामा आइपुगेका छौँ र म तपाईँहरूलाई के भन्न चाहन्छु कि आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो अभियानको पहिलो उद्देश्य भनेको तपाईँको चीन र भारतलाई खबरदारी गर्ने हो, त्यसैले हामी यहाँ आएर खबरदारी गरिरहेका छौँ। दोस्रो उद्देश्य भनेको यो हाम्रो जे चीन र भारत बिचमा गत जेठ 1 गते नेपालको लिपु लेखलाई लिपु लेख भन्ज्याङलाई दुई देश बिचको व्यापारिक नाका बनाउने भन्ने जे सहमति भएको छ त्यो सहमति खारेज गराउने हाम्रो अर्को उद्देश्य हो भने हाम्रो अर्को अन्तिम अब उद्देश्य भनेको तपाईँको चाहिँ यो कुरालाई अन्तर्राष्ट्रियकरण गरेर त्यसपछि यो सहमतिलाई खारेज गर्नको निम्ति अन्तर्राष्ट्रिय हिसाबले दबाब सिर्जना गर्ने कुटनैतिक हिसाबले पहल गर्ने र यो कार्यक्रमलाई सफल बनाउने हाम्रो उद्देश्य हो। त्यसो भएको हुनाले म यो कार्यक्रम यो यहाँबाट म के घोषणा गर्न चाहन्छु भने हामीलाई के थाहा छ भने यो लिपु लेख भन्ज्याङदेखि यतापट्टि पर हाम्रो लिम्पिया धुरा छ, त्यो लिम्पिया धुरा भन्दा उतिर कालापानी छ र कालापानी भन्दा अलि उतिरदेखि यो लिपु लेखको यो सिमाना हो र यो हिम श्रृङ्खला सुरु हुन्छ र यो लिपु लेख भन्ज्याङ सुरु हुन्छ। त्यसो भएको हुनाले लिपु लेख भन्ज्याङको एउटा छेउमा बसेर हामीले दुवैतर्फ खबरदारी गरिरहेका छौँ। यहाँ धेरै साथीहरूलाई परेको छ र धेरै मिडियाका साथीहरूले परेको छ, हाम्रो अभियान टोलीले परेको होला। यो अभियान भनेको खालि भारतका विरुद्ध मात्रै लक्षित अथवा भारतका विरुद्ध मात्रै हाम्रो हो, त्यसकारण चाहिँ